सम्पूर्णलाई स्वागत अनि नमस्कार। आज हामी यो नवलपुरमा रहेको गैडाकोटको मौलाकालिका मन्दिरमा हामी जान लागिरहेका छौँ। हामी हिँडेर होइन, मोटरसाइकलमा होइन, आज हामी केबल कारमा जान लागिरहेका छौँ। र भर्खर यो नयाँ वर्षको 1 गते 2080 सालको 1 गते सुरु भएको छ, तसर्थ हामी यहाँको चाहिँ अब कहिले फुल्छ र हामीले अनुभव गर्न सक्छौँ भन्ने हामीले सोचिरहेका थियौँ, र अहिले खुल्यो यो बैशाख 1 गते, तसर्थ हामी जान लागिरहेका छौँ। फलो गर्नुहोला केबल कारको स्टेसन, हजुर अहिले देखिसक्नुभयो है। ओके, लेट्स गो। हामी मोटरसाइकल पार्किङ गरेर अब हिँड्दैछौँ है अगाडि गेटतिर, केबल कार स्टेसनको गेटतिर। र यो रहेको छ हाम्रो मौलाकालिका केबल कारको गेट, र अब हामी भित्र इन्ट्री हुन लागिरहेका छौँ है। र यताको भित्रको ग्राउन्डहरू त जस अगाडिको भागहरू त अलि बनाइसकेको रहेछ यता। मौलाकालिका केबल कार स्टेसनको स्ट्रक्चर चाहिँ दामी रहेछ नि है। यस, र अब हामी यो टिकट काउन्टर यतै रहेछ है, टिकट काउन्टरतिर जान्छौँ है। ल अगाडि बढ्दै गर त रिबेल। ल टिकट काउन्टर चाहिँ यो स्टेसनको देब्रे साइडमा रहेको छ। काउन्टरमा यो प्राइसहरू पनि लेखिएको छ है। एकतर्फीको 350 रहेछ र दुईतर्फीको 550 रहेछ नेपालीहरूको लागि, र सार्क नागरिकको लागि 675 एकतर्फीको र दुईतर्फीको 1120, र त्यस्तै गरिकन विदेशीहरूको लागि $10 र $15 रहेको रहेछ दुईतर्फीको लागि। र ओके, हामी सर्वप्रथम यो स्टेसन वरिपरि हामी यसो हिँड्दैछौँ, हेर्दैछौँ। ल हामी अब यहीँ भित्रबाट पस्नुपर्छ अहिले हामी। र यो स्टेसनको तपाईँको अगाडि फेस इन्ट्री फेस चाहिँ अलिक फिनिसिङ भएको छ, र यो ब्याकमा अलिकति फिनिसिङ भएको छैन, अझै फिनिसिङ गर्न बाँकी छ। र हामीले यो देखिसकेका छौँ केबल कार चलेको। ल हामीले माथिल्लो स्टेसन पनि देखिसकेका छौँ, र अहिले अलि भनौँ न यो तुवालो लागेको कारणले गर्दाखेरि अलिक प्रष्ट चाहिँ देखिएको छैन है। यति मजा देखिएको छ कि, यति मजाले चलेको छ है। ओ ल, यो स्टेसनको ब्याक साइड चाहिँ अलिक फिनिसिङ भएको रहेनछ होइन। यो स्टेसनलाई राउन्ड मार्दैछौँ, सर बाटो छैन क्या हो यार, सट्ट जान्न पर्छ। यहाँबाट पनि गजब राम्रो चाहिँ देखिएको छ है। कस्तो नौलो रूप लियो यो मौलाकालिका मन्दिरले होइन, केबल कार बनेपछि अब झन् प्रसिद्ध हुने भयो यो नेपालैभरि। र हामी यो राउन्ड मार्दैछौँ है यो स्टेसन, र अलि यस्तो छ कि स्टेसन अलि भनौँ न फिनिसिङ भएको छैन ब्याक साइडमा। रेस्टुरेन्ट र रेस्टुरेन्ट पनि रहेको छ, र अगाडिबाटै हामी छिर्न सक्छौँ यो भित्रबाटै। र हामी अब अहिले इन्ट्री हुन लागिरहेका छौँ है। अब यहाँनिर यसरी गेट रहेको छ, र आज उद्घाटनको समय भएको कारणले गर्दाखेरि निकै भिडभाड चाहिँ देखिएको छ है। र यो स्टेसनको यहाँनिर केफ पनि रहेछ है यता साइडमा, र व्यवस्था राम्रो गरिएको पायो हामीले, र इन्क्वायरी सोधपुछ पनि रहेछ यहाँ। र यहाँनिर यसरी बस्ने सिटहरू
र मान्छेहरु जानको लागि चाहिँ लाइन लागिरहेको छ। र हामी अब लाग्दै छौ है केबल कार तर्फ। सही घुम्या घुम्या गर्नु पर्दो रहेछ यार हाम्रो बाटो। ल अब हामी सिडी चढ्दै छौ र कति मिनटमा पुग्छौँ होला है हामीलाई नि 3-5 मिनटभन्दा बढी लाग्दैन जस्तो छ है। भाइ केबल कारमा अब चढ्ने बेला हुन लाग्यो हाम्रो र एउटा डिब्बामा हामी 8 बस्न मिल्दो रहेछ। ल हामी चढ्दैछौँ र खिचिदिउँ न है। हामी केबल कारभित्र बस्यौँ र अब हामी अब माथितिर लाग्दैछौँ। नन स्टप है चल्यो कति मिनट लाग्छ टाइम हेर न 3 मिनटभन्दा बढी लाग्दैन कि है तलको दृश्य आहा। यहाँनिर आएपछि के रहेछ अलिकति फोच रहेछ है यो मतलब पिलरमा आउँदाखेरि घर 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 हुँदो रहेछ है पिलरमा आउँदाखेरि। र यो अहिले यो जुन केबल कार खोलिएको छ र यसमा यो यहाँकै स्थानीय भैराकोटको स्थानीय वासीहरूको 49% र यो मौलकालिका केबल कार कन्स्ट्रक्सनको 51% लगानी रहेको छ यसमा। र यसमा हामीले सुन्नमा आएको छ कि यसमा चाहिँ 1.5 अर्ब चाहिँ लगानी लागेको छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। हामीले अब थाहा पाएअनुसार यो केबल कारको डिस्टेन्स दूरी 1200 मिटरको रहेछ र 6 पिलर र त्यो केबल कार चाहिँ कतिवटा रहेछ यार 9 भने जस्तो लाग्थ्यो है। अब अहिले एकछिनपछि हामी गर्नेछौँ। र अब यो केबल कार भन्नाले सबैलाई राम्रै भएको छ भनौँ न एक हिसाबले। जो मानिसहरू वृद्धहरू अब माथि जान सक्दैनन् हिँडेर र उहाँहरूले चाहिँ सजिलै अब चाँडै नै 10-15 मिनटभित्रमै मन्दिरमा पुग्न सक्नुहुनेछ र त्यही हो अलिकति चाहिँ पैसा लाग्नेछ। सुन्नमा आएको थियो कि अब यो केबल कार खुलेपछि जुन अटोहरू चाहिँ अब माथिसम्मै जान्थ्यो त्यो बाटो चाहिँ अब रोकिदिने भनेको चाहिँ सुनेको थियो। अब के हुन्छ है त्यो त अब अहिले हालै थाहा पाएको छैनौँ हामीले। यहाँसम्म आउनलाई नारायणघाटबाट अब यो बेसी केबल कारसम्म आउनलाई 3 किलोमिटर रहेको छ र भनौँ न यो फेदीबाट अब माथि चढ्नलाई हिँडेर चाहिँ 2 किलोमिटर रहेको छ र जहाँ चाहिँ 1900 खुड्किलाहरू रहेको छ र त्यो हामीले अब भनौँ न केबल कारमा चढ्ने भएपछि अब दुःख गर्न चाहिँ हामीले परेन। यस्तो सब सुला जस्तो भएछ। आइपुग्न लाग्यो है अब हामी। हामीलाई जम्मा 4 मिनट लाग्दो रहेछ र
आइपुग्न यो केबल कारबाट। ओ कति साढे यार है ल ओ चले चले पैँतालिस मिनट एक घन्टा लाग्ने समय हामीले चार मिनटमै पार गऱ्यौँ। चार मिनटमै हामी माथि आइसक्यौँ र यहाँबाट पनि अलिकति चाहिँ हिँड्नै पर्छ हामी माथि जानको लागि। एकैछिन है अर्को आउने दिन ल अर्को पनि आइपुग्यो टक्क लाएर है नन स्टप हिँडै हिँडे र हामीले सुनेका थियौँ कि यहाँ चाहिँ हामीले एक दिनमा 6000 जति यात्रुहरूलाई यसले चाहिँ ओसार पसार गर्न सकिँदो रहेछ। जाने अहिले र अब हामी बाहिर निस्किँदैछौँ है एकछिन बाहिरै बसौँ न त है। र यो ठाउँ चाहिँ पहिला हेलिप्याड रहेको ठाउँ हो है र अहिले आएर केबल कारको स्टेसन चाहिँ बनेको छ। ल हामी झर्दैछौँ है यो माथिल्लो स्टेसन यो मेन स्टेसन केबल कारको यो भुइँतला सहित कति रहेको छ भने होइन झन्डै 1, 2, 3, 4, 5 छ तल्लै रहेको छ। र यसो हेर्दाखेरि है हामीले अब भित्र कति तल्ला छ त्यो त थाहा छैन है र सुन्नमा आएको छ र यहाँ अब होटल रेस्टुरेन्ट सबै हुनेछ र यो के अरे 4-स्टार होटल लेभलको चाहिँ यहाँ होटल हुनेछ भन्ने चाहिँ हामीले सुनेका छौँ र माथि हेलिप्याड र स्विमिङ पुल पनि रहनेछ भन्ने हामीले सुनेका छौँ है र बन्दै गइरहेको छ र यो माथिल्लो माथिको यो स्टेसन पनि खास फिनिसिङ भएको छैन र केबल कार मात्र सञ्चालनमा ल्याइएको हो अहिले हाल। तलबाट अब हिँडेर जाने मार्ग बाटो पैदल बाटो चाहिँ यताको रहेको छ है। है अब हामी यो ठाउँमा आइपुग्यौँ र यहाँबाट हामी चाहिँ धेरै हिँड्नु पर्दैन कि अब थोरै जस्ट कति मिनट लाग्ला बढी भनेको होइन 10 मिनट लाग्ला होइन हामी यहाँबाट 10 मिनटमा पुगिहाल्छौँ मन्दिर र यस्तो गेट रहेको छ र आउने बेलामा मौलाकालिकाको र अब आइपुग्यो मन्दिर आइपुग्न लागिसक्यो र यो मन्दिर स्थापना चाहिँ 2032 सालमा भएको हो र पहिला यो मन्दिरमा मात्र चैत दसैँ र ठुलो दसैँमा मात्र पूजाआजा गरिन्थ्यो र पछि आएर 2037 सालमा कृष्ण अष्टमीको दिनमा यो मौलाकालिकाको धार्मिक सेवा समिति स्थापना हुन पुग्यो र फेरि र 2042 सालमा आएर यहाँबाट निरन्तर प्रत्येक दिन चाहिँ पूजाआजा हुन चाहिँ थालिएको हो भन्ने कुराको हामीले जानकारी पायौँ। ल मन्दिर स्थापना गरेको 2032 सालमा र फेरि त्यो मन्दिर सानो भएर 2040 सालमा अर्को मन्दिर बनाएको थियो र फेरि र त्यो पनि भत्काएर र 2053 सालमा र अहिले रहेको मन्दिर चाहिँ बनाएको हो। यो मौलाकालिका मन्दिरको 500 वर्ष पुरानो इतिहास रहेको छ र निकै पहिला पाल्पाको राजा मणि मुकुन्द सेन यो देवघाट स्नान गर्न आउँदाखेरि र यो डाँडामा रहेको मौलालाई पूजा गरेर र देवघाट स्नान गर्न जानुहुन्थ्यो भन्ने चाहिँ भनाइ छ। र हामी यो मौलाकालिका मन्दिर पनि अब घुम्यौँ र हामी अब फेरि केबल कारबाट फर्किँदैछौँ। तल हामी अब मन्दिर घुमेर यो माथिल्लो मेन स्टेसन केबल कारको मेन स्टेसनमा हामी आइसक्यौँ र यहाँ चाहिँ बेसकरी लाइन बस्नु पर्दो रहेछ। अब हामी के गर्ने त लाइन लाग्ने लाइन लाइन कति लामो छ हेर्नु लाइन चाहिँ एकदम लामो रहेको छ अहिले बाहिरै पुगिसक्यो
हामी लगभग आधा घंटा जति पुगिसक्यौ है अझै पालो आको छैन अब अझै आधा घंटा उभिनु पर्छ कि जस्तो चाहिँ हामीलाई लागिरहेको छ अब हाम्रो भर्याङ उक्लिने पालो आयो है अब हामी तल झर्न लागिरहेका छौँ है नजिक नजिक आएका छौँ हामी टेबल कारको ल हामी भित्र बस्यौँ है अब तल झर्न लागिरहेका छौँ सिरिङ्गै हुन्छ है अब एउटा यहाँनिर चाहिँ अलि निकै ठाडो छ है हरियाली वन जङ्गल देख्न सक्छौँ हामीले केबल कार चढेर र नाराघाट बजार यो गैडाकोट नारायणी नदी सब देख्न सक्छौँ तर आजको दिनमा अलि तुवालो लागेको कारणले गर्दाखेरि हामीले प्रष्ट देख्न सकेनौँ र कुनै बेलामा यो जस यो वातावरण सफा हुनेछ र राम्रो देखिनेछ हामीले यो मौलाकालिका केबल कारको अनुभव गर्यो निकै रमाइलो लाग्यो आनन्द लाग्यो र चारै मिनट भए पनि हामीलाई मजा लाग्नेछ र हजुरहरू पनि आउनुहोला र यसको अनुभव लिनुहोला र यो केबल कारमा चढेर मन्दिर पुग्न धेरै समय नै लाग्दैन जम्मा बढी भनेको 15 मिनट लाग्नेछ भनेपछि हामीले अब मन्दिर पुगेर पूजाआजा गरेर फर्किन हामीलाई धेरै बेर लाग्दैन मात्र एक घन्टामा हामी सबै काम भ्याउन सक्छौँ र निकै भनौँ न एकदम हतारमा हुनेलाई र समयको फुर्सद नहुनेलाई समयको बचत गराउनेछ यो केबल कारले समय नहुने होइन हतारमा हुने र टाढाबाट आउने भक्तजनहरू र पर्यटकहरूलाई चाहिँ एकदम सजिलो चाहिँ भएको छ र यो बन्नाले तसर्थ आउनुहोला भन्न चाहन्छु हजुरहरू सबैलाई र यो केबल कारको अनुभव लिनुहोला भन्न चाहन्छौँ हस्त थ्याङ्क यू सो मच फर वाचिङ